झापाको दमकमा लागु औषध नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ गरिएको छ दमक नगरपालिकाले बर्दो लागु औषध प्रयोग कारोबार र ओसार पसार कार्यलाई रोक्न विशेष अभियान सञ्चालन गरेको हो मंगलबार एक कार्यक्रमका बीच झापाको दमकमा लागु औषध नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ गरिएको हो लागू पदार्थ रहित स्वस्थ समाजका लागि हाम्रो अभियान भन्ने नारा सहित कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको प्रमुख उपस्थितिमा सो अभियान शुभारम्भ गरियो शुभारम्भ कार्यक्रममा बोल्दै प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले बाल्य अवस्थादेखि नै शिक्षा र उचित संस्कार दिन सके मात्रै सभ्य समाज निर्माण हुने बताउनुभयो लागू पदार्थ दुर्वैसनीको अवस्था डरलाग्दो बनेको भन्दै लागू औषध नियन्त्रणका अभियान सञ्चालन मात्र नभई प्रभावकारी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो उहाँले प्रदेश सरकारले पनि यसका लागि विभिन्न कार्यक्रम अघि सारेको बताउनु भएको छ यो लागु औषध नियन्त्रण रोकथाममा हामी उल्लेख्य सफलता हामीले हासिल गर्न सकेका छैनौँ दिन प्रतिदिन लागु औषध प्रयोगकर्ताहरू बढिरहेका छन् हामी यहाँ यतिको आएर बस्ने मान्छे हाम्रा शिक्षकहरूको कारणले बन्यौं गुरुहरू हुनुहुन्थ्यो पहिले अहिले रोजगार रोजगार रोजगारी गर्ने मानिसहरूको मात्रै भिड बढ्यो शिक्षामा भन्ने धेरै मानिसहरूको गुनासो छ यद्यपि हामी त्यसलाई सुधार गर्न खोज्दैछौँ त्यस कारणले बालबालिकालाई बेलैमा हामीले संस्कार संस्कारयुक्त शिक्षा दिएनौँ भने अनि उनीहरू चाहिँ कुलतमा फस्छन् कुलतमा लाग्छन् त्यस कारण हामीले विद्यालयदेखि नै बाल शिक्षा जानुपर्छ कार्यक्रम गर्दा पनि केवल औपचारिकताका लागि मात्र होइन कार्कीले भौतिक विकास निर्माण भन्दा पनि मानवीय विकासमा आफूले बजेट केन्द्रित गरेको बताउनु भयो यो प्रदेशभित्रका विभिन्न जात जाति भाषा भाषीहरूको भाषा संस्कृति धर्म को संरक्षण र संवर्धन गर्नका लागि फाल्गु नन्द भाषा संस्कृति संरक्षण संवर्धन भनेर प्रतिष्ठान गठन गर्न बजेट छुट्याएको छु चाँडै गठन गर्छु तपाईँ पहिचानवादी कि म पहिचानवादी आउनुहोस् मसँग सोध्नु एउटा मान्छेलाई खेदेर एउटा मान्छेलाई ढुङ्गा हानेर खेदेर पहिचानवादी हुँदैन त्यो सबै मान्छेको बारेमा हामीले संरक्षण गर्ने पहिचान हुन्छ त्यो पहिचान किराँत सभ्यता त हाम्रो संस्कृति हो हाम्रो सम्पत्ति हो यो प्रदेशको सम्पत्ति हो सबैभन्दा ठुलो सम्पत्ति हो प्रदेशको किराँत संस्कृति सा, हो त्यसको संरक्षण सरकारले गर्नुपर्छ त्यस कारणले फाल्गुनन्द आत्मानन्द खुवालुङ पुहाँचुङको संरक्षण सरकारले गर्छ भनेर बजेट छुट्याएको छ तपाईँले कहिले आवाज उठाउनुभयो अहिले हामीले गरेको छौँ र गर्छौँ सरकार संस्कृतिलाई संस्कृतिलाई बचाउने भाषालाई बचाउने मानवीय मानवीय एउटा के भन्छ भने तपाईँलाई स्वास्थ्यलाई बचाउने शिक्षालाई बचाउने कुरामा सरकारले यो पल्ट पाइला चालेको छ कार्यक्रममा लागू औषध रोकथाम नियन्त्रण दमक नगर समिति सह संयोजक तथा नगर उप प्रमुख रेगिना भट्टराई प्रसाईले लागू औषध दुर्वेसनीमा झापाको काँकरभिट्टापछि दमक दोस्रो स्थानमा रहेको बताउँदै यसको न्यूनीकरणका लागि सबैले हातेमालो गर्न आवश्यक रहेको बताउनुभयो युवा जमात दुर्वेशीबाट बढ़ी शिकार भइरहेको भन्दै बाल्य अवस्थादेखि नै चनाखो हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो अभिभावक र विद्यालय पनि जिम्मेवार बने मात्र सभ्य समाज निर्माण हुने भन्दै उहाँले नगर वडा र टोलमा यो अभियानका लागि नगरपालिकाले महाअभियान थालेको बताउनुभयो नेपालको संविधान बन्यो तीन तहका सरकारहरू बने आज अधिका अधिक नागरिकले शासकीय पद्धतिमा संलग्न भएको देखिन्छ तथापि यो जिम्मेवारी वहन गर्नेमा तपाईँ प्रत्येक स्टेक होल्डर पर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको हो नियन्त्रण र र न्यूनीकरण रोकथाम उपचार दुर्वेशका लागि हामीले प्रहरी साझेदारी भनेर सामुदायिक प्रहरी साझेदारी एउटा समिति हामीसँग छ भने हामीले अर्को समिति दुर्वेसन न्यूनीकरणका लागि नगरपालिकाको नगर, नगर प्रमुखको अध्यक्षतामा समिति बनाइसकेका छौँ प्रत्येक वाडा वाडामा वाडा सभा वाडा अध्यक्षहरूको संयोजक वाडा वाडामा समितिहरू गठन भएको छ त्यसै गरी टोल टोल टोलमा समितिहरू हामीले फर्मेसन गरेका छौँ समाजका अग्रजलब्ध प्रतिष्ठित व्यक्तिहरू जो समाज रूपान्तरणको अभियानमा संलग्न हुनुहुन्छ प्रत्येकले र उत्तिकै अभिभावकहरूले पनि यसको जिम्मा लिन पर्छ सम्पूर्ण नेतृत्वहरू यहाँ जोडिएर मात्र यो अभियानलाई हामी एउटा दिशा निर्देश गर्न सक्छौँ कार्यक्रममा दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले अभियानको अवधारणाका विषयमा प्रकाश पार्नु भएको थियो सोही अवसरमा अभियानको साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गरिएको थियो कार्यक्रममा इलाका प्रहरी कार्यालय दमकका प्रमुख तथा समुदाय प्रहरी साझेदारी समिति सह संयोजक मनोज कुमार लामा इलाका प्रशासन कार्यालय दमकका प्रमुख महेश राज तिमसिना जनप्रतिनिधि यससँग सम्बन्धित विभिन्न संघ संस्थाका प्रमुख प्रतिनिधि उद्योग वाणिज्य संघ दमकका प्रतिनिधि विद्या राजनीतिक दलका प्रतिनिधि विभिन्न कार्यालयका प्रतिनिधि पूर्व लागू औषध प्रयोगकर्ता लगायत सरोकारवालाहरूको उपस्थिति थियो कार्यक्रममा बोल्नेहरूले यो अभियानलाई शुभकामना दिँदै हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका थिए नेपालमा भारतसँगको खुल्ला सिमानाका का कारण लागू औषधको कारोबार र प्रयोग बढ्दै गएको विभिन्न तथ्याङ्कले देखाउँछ नगरपालिकाले यसको नियन्त्रणका लागि नगरपालिका स्तरीय समिति बनाई प्रहरी समुदाय साझेदारी समितिसँगको समन्वयमा नगर वडा टोल र विभिन्न सामाजिक संघ संस्थाको सहभागितामा कदम चालिरहेको जनाएको छ नगरमा रहेका तीनवटा पुनस्थापना केन्द्र पन्ध्रवटा अस्पताल र एक सय चालिसवटा स्थानीय संघ संस्थाले आफ्नो अभियानका रूपमा लिएर यो अभियानमा समन्वयात्मक भूमिका खेलिरहेको नगरले जनाएको छ अभियानले सामाजिक कुरीति घट्दै सभ्य समाज निर्माणमा सहयोग पुग्ने विश्वास लिइएको छ